नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। कोरोना भाइरस कोभिड-19 महामारीका कारण प्रभावित भएको अर्थतन्त्र चलायमान हुन थालेको छ। कोरोनाका कारणले सबैभन्दा बढी प्रभावित भएको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले विभिन्न योजनाहरू अघि सारेको छ र पर्यटन क्षेत्र बिस्तारै पुनर्जीवित हुँदैछ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। नेपालमा विद्युतको उत्पादन मागभन्दा बढी हुन थालेपछि आन्तरिक खपत बढाउनको लागि विभिन्न प्रयासहरू भइरहेको छ। त्यसको लागि देशभर चार्जिङ स्टेसनहरू विस्तारको काम समेत अघि बढेको छ। यसबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सन् 2020 को सुरुमा चीनमा देखिएको कोरोना भाइरस कोभिड-19 का कारण नेपाल तथा अन्य मुलुकमा बाह्य र आन्तरिक पर्यटकीय क्रियाकलाप बन्द भएका थिए। यसको प्रभाव नेपालको पर्यटन क्षेत्रमा धेरै परेको थियो। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सन् 2020 मा सुरु गरिएको भ्रमण वर्षमै पर्यटक आगमन सङ्ख्या 2 लाखमा खुम्चिन पुग्यो। मुलुकको पर्यटन क्षेत्रको लागि विदेशी पर्यटक अनिवार्य नै भए पनि कोरोनाको दोस्रो लहरले बन्द भएको पर्यटन क्षेत्र अहिले बिस्तारै चलायमान हुन थालेको छ। आन्तरिक पर्यटनसँगै विदेशी पाहुनाको बाटो कुर्दै बसेका व्यवसायीहरू पछिल्लो समय पर्यटन खुल्न थालेको महसुस गरेका छन्। अहिले पर्यटकीय गतिविधिको लागि सबै चिजहरू खोलिसकेको अवस्था, पर्वतारोहण खुलिसकेको अवस्था छ। अहिले सबभन्दा बढी हाम्रा पर्वतारोहणमा सहभागी स्वदेशी विदेशी सबै साथीहरू मनासलु हिमाल चढिरहेछ। कतिले चढेर समिट गरेर पनि फर्किसक्नुभयो। एउटा राम्रो म्यासेज पनि हो यो अटम सिजनको लागि। अहिले हाम्रा ठमेलकै पर्यटकीय गतिविधिहरू जे जति छन्, हामी सम्पूर्ण किसिमको पसलदेखि ट्रेकिङ ट्राभल सबै खुल्ने अवस्थामा छ। केही न केही रूपमा खुल्दै गएको छ। साथीहरू अलिकति पुरानो अवस्थामा फर्किनलाई आइसक्नु भएको अवस्था छ। अन्य होटलहरू पनि खुल्दै गएको छ। रेस्टुरेन्टहरूको चहल पहल भइरहेछ। फ्लाइटहरू चाहिँ स्मुथ रूपमा चलिरहेछ, डोमेस्टिक फ्लाइटहरू। र हाम्रा पदयात्राहरू पनि खुलिसकेको अवस्था छ र इन रुटमा भएका होटलहरू पनि बिस्तारै खुल्ने क्रममा छ। विदेशी पर्यटक आउने क्रममा छ भने त्यो किसिमबाट चाहिँ हाम्रा श्रमिक साथीहरू पनि रोजगार सृजित हुँदै गइरहेको हामीले पाछौँ र सबै किसिमको टुरिज्मका गतिविधिहरू खुलिसकेको छ। अब अहिले हामीले यो खुलिसकेको टुरिज्मका गतिविधिलाई व्यवस्थित गर्नुपर्ने छ, इम्प्रेसिभ बनाउनु पर्ने छ र गुड म्यासेज पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ विदेशीहरूलाई दिनुपर्ने छ। र विदेशीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, तपाईँहरूले ट्रेकिङ ट्राभल कुनै पनि सर्भिस लिइसकेपछि नेपालको अनुभूति के पाउनुभयो, नेपाल खुलिसकेपछिको अनुभव के भयो र तपाईँहरूको म्यासेज के छ भन्ने किसिमको विदेशीहरूसँग पनि हामीले एक किसिमको रिभ्यू गरेका छौँ। उहाँहरूले पनि खुसी व्यक्त गरेको हामीले म्यासेज पाछौँ। ल मलाई लाग्छ अब आगामी दिनहरूमा बिस्तारै यो टुरिज्मको गतिविधिहरू उच्च रूपमा बढ्नेछन् र सबै पर्यटकीय हबहरू खुल्नेछन् र श्रमिक र व्यवसायीहरूले रोजगार सृजित भएर अगाडि बढ्ने तर्फ चाहिँ उन्मुख भएको चाहिँ मैले पाएको छु। सरकारले 1.5 वर्षदेखि पर्यटन आगमनमा लगाएका विभिन्न प्रतिबन्धहरू खुकुलो पार्दै गएपछि अर्थतन्त्रका क्षेत्रहरू क्रमशः चलायमान हुन थालेका छन्। विगतका महिनाको दाँजोमा पर्यटकको आगमन सङ्ख्या समेत बढ्दै गएको छ। नेपाल सरकारले जुन सेफ्टी प्रोटोकलको निर्णय गरिसकेपछि हामी व्यवसायहरू उत्साहित अवस्थामा पनि छौँ। यस अर्थमा कि भ्याक्सिन लगाइसकेको टुरिस्ट नेपालमा आइरहँदा र आउने क्रममा पनि छ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल चाहिँ भ्याक्सिनेटेड टुरिस्टहरूको लागि खुल्यो भन्ने म्यासेज गएको छ। हामी सम्पूर्ण पर्यटन व्यवसायले पनि त्यो किसिमको म्यासेज गरेका छौँ भने विदेशी इन्क्वायरीहरूमा पनि त्यो किसिमको अवस्था गएको छ। र अब विदेशी पर्यटक अलिकति बढ्नु भनेको डेफिनेटली रोजगारी सिर्जना हुनु र इकोनोमी मुभेबल हुनु र व्यवसायीहरूले स्वरोजगार गरेर विदेशी पर्यटकलाई सेवा सुविधा दिएर पर्यटकीय गतिविधि गर्नु भन्ने नै हो। यस अर्थमा हामीसँग भएका पर्यटनमा रहनुभएका मजदुर साथीहरू जुन अप्ठ्यारो अवस्थामा थियो, यो अवस्थामा चाहिँ रोजगारी सिर्जना हुँदै जानेमा हामी अपेक्षाकृत रूपमा चाहिँ हामीले सोचिरहेछौँ र युएनडिपी, नेपाल टुरिज्म बोर्ड र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको संयुक्त
पहलमा हामीले एउटा रिलिफको रूपमा पनि गोदावरी, थाङकोट लगायतका जुन ट्रेकिङ ट्रायल्स काठमाडौँ वरिपरिको हाइकिङ डेस्टिनेसनहरूमा ट्रेकिङको हाइकिङहरू बनाउने, त्यो सरसफाइ गर्ने, ट्रायलहरूलाई मेन्टेन गर्ने काम पनि अहिले चलिरहेछ र मलाई लाग्छ नेपाल सरकारले यो ढिलै भयो यो जुन निर्णय गरेको छ र हाम्रा श्रमिक साथीहरू, व्यवसायीहरूले पर्यटकीय गतिविधि गरेछन् र जुन पर्यटन गतिविधिको लागि चाहिँ जुन पुरानो लयमा फर्किन समय लाग्छ, तर केही न केही रूपमा पुनरुत्थान भएर जानेमा चाहिँ हामी अपेक्षाकृत रूपमा चाहिँ सम्पूर्ण पर्यटन व्यवसायले सोचिरहेको अवस्था छ। विश्व पर्यटन बजार पूर्ण रूपमा पुरानै लयमा फर्कन अझै केही वर्ष लाग्ने प्रक्षेपण गरिएको भए पनि नेपालले पर्यटक आगमन खुला गरेर विश्व पर्यटन बजारमा सकारात्मक सन्देश दिन खोज्नुलाई हौसलाको रूपमा पर्यटन व्यवसायीहरूले लिएका छन्। करिब 25% भन्दा बढी पर्यटन व्यवसायी फेरि कहिल्यै पुनर्जीवित नहुने गरी बन्द भइसकेको अवस्थामा केही व्यवसायीहरू भने अहिले चाडपर्वसँगै सेवा दिन सुरु गरेका छन्। कोरोना संक्रमणका कारण प्रभावित पर्वतीय पर्यटन क्षेत्र समेत बिस्तारै लयमा फर्किन थालेको छ। नेपालमा पनि अब केस घट्ने साथसाथै भ्याक्सिनेसन ड्राइभ पनि एकदम स्पिड अप भइरहेछ हैन। अब सरकारको भनाइअनुसार पनि फागुनसम्म त सबैलाई खोप लगाउने भन्ने खालको पनि कुरा आइरहेको छ। त्यही हिसाबमा अब अहिले अब सरकारले त्यसमा एकदम द्रुत गतिमा चाहिँ त्यसमा अगाडि बढाइरहेको स्थिति छ। त्यसले गर्दाखेरिमा चाहिँ यो आगमन चाहिँ अहिले पछिल्लो समयमा हेऱ्यो भने 2-4 महिनाको आगमन चाहिँ अलिकति बढ्दै बढ्दै गइरहेको अवस्था छ। यहाँको चाहिँ मौसम पनि राम्रो, अनि त्यसले गर्दाखेरिमा चाहिँ केसेसहरू पनि कम भएको, अनि सिजन पनि भएको हुनाले चाहिँ अहिले धेरै ट्राभल एजेन्सीसँग कुरा गऱ्यो भने, होटलसँग कुरा गऱ्यो भने बुकिङको इन्क्वायरी साह्रै राम्रो भएको र कतिपयहरूको त बुकिङ पनि राम्रो छ भन्ने खालको कुराहरू अहिले सुनिन्छ। र यो बिचमा हाम्रो अब सकारात्मक हिसाबले चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रचार प्रसार गर्ने काम पनि गरिरहेछौँ। हाम्रो सोर्स मार्केटमा चाहिँ हाम्रो उपस्थिति जनाइरहेको छौँ कि त्यो चाहिँ अब ल भ्याक्सिनेसन यति भइरहेछ, यो हिसाबमा सरकारले चाहिँ भ्याक्सिनेसन गरिरहेछ। अब एटलिस्ट टुरिज्ममा काम गर्ने अग्रपङ्क्तिका अलमोस्ट 90% भन्दा बढी अग्रपङ्क्तिका 90% भन्दा बढीलाई हामीले भ्याक्सिनेसन पनि गराइसकेका छौँ। काठमाडौँका मेजर टुरिज्म साइट्सहरूतिर चाहिँ तपाईँको धेरै जसोले चाहिँ खोप पनि लगाइसक्नु भएको छ भन्ने खालको कुराहरू हैन। त्यो मेसेज पनि हामीले समय समयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा छोडेको हुनाले पनि त्यसले पनि अलिकति नेपालप्रतिको अलिक बढी चासो बढेको छ र पर्यटकको त्यही हिसाबमा चाहिँ आगमनहरू बिस्तारै बिस्तारै बढ्ने क्रम चाहिँ भइरहेको देखिन्छ। असोज र कार्तिकमा हुने आरोहणको लागि अहिलेसम्म 230 भन्दा बढीले अनुमति लिएका छन्। यता महामारीले पर्यटन क्षेत्रमा नराम्ररी असर पारेपछि बेरोजगार बनेका पदयात्री पथ प्रदर्शकहरूलाई सरकारले 5 लाख रुपियाँसम्म सहुलियत ऋण दिने भएपछि खुसी देखिएको छ। नेपाल पर्यटन बोर्डले पदयात्री सूचना व्यवस्थापन प्रणाली बिक्री बापतको रकमलाई ब्याङ्कमा धरोटी राखेर ब्याङ्कबाट एकजना गाइडको लागि कम्तीमा 5 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउन तयारी गरेको छ। हाल नेपालमा 18,000 भन्दा बढी लाइसेन्स प्राप्त गाइड रहेका छन्। यसका साथै पर्यटन मजदुरलाई रोजगारी दिन सरकारले अन्य तयारी समेत गरिरहेको छ। हाल पर्यटन क्षेत्रमा बढ्दै गएको बेरोजगारी, पर्यटन क्षेत्र कोभिडले आक्रान्त भइसकेपछि स्पेसली हिमाली क्षेत्रमा काम गर्ने पर्यटकसँग आबद्ध मजदुरहरू अथवा होटलमा काम गर्ने र अन्य ट्राभलमा काम गर्ने जुन बेरोजगार हुनुभएको छ उहाँहरूलाई लक्षित गरी हामीले केही रोजगारीका कार्यक्रमहरू लिएर आएका छौँ। यो रोजगारीको कार्यक्रम विशेष गरी ती पर्यटनसँग आबद्ध मजदुरहरूको लागि हो जोसँग पर्यटक मजदुर भएको कुनै न आइडेन्टिटी थियो। किनभने हिजोको दिनमा हामीहरूले यस्तो अवस्था आइपुग्ला भन्ने सोचेनौँ र उनीहरूलाई कुनै पनि त्यस्तो खालको आइडेन्टिटीको व्यवस्था गरेनौँ। हामीहरू ट्रेकिङ चलाउँथ्यौँ, तर सम्बन्धित क्षेत्रमा पुगेपछि जस्तो खुम्बु जानु छ भने लुक्लाबाट पोटरहरू हायर गर्ने र उनीहरूलाई लुक्लामा आएर पेमेन्ट गरेर चाहिँ छोडिन्थ्यो र उनीहरूलाई कुनै पनि त्यस्तो दर्ता सिस्टमबाट राम्रोसँग सिस्टमेटिक रूपमा लिएर जान सकिएको थिएन। अन्तर्राष्ट्रिय जगतका विभिन्न एनजिओहरूसँग समन्वय गरेर केही न केही नयाँ कार्यक्रम ल्याउँ भने हामीले चाहिँ काम सुरु गऱ्यौँ। हामीले एउटा सहकार्यमा युएनडिपीसँग STLRP भनेर सस्टेनेबल टुरिज्म रिभाइभल रिकभरीको लाइभलीहुड रिकभरीको एउटा प्रोजेक्ट लिएर आयौँ र त्यो प्रोजेक्टमा चाहिँ नेपाल पर्यटन बोर्डले नि केही पैसा हाल्यो, 10 करोड जति हालेर, उताबाट पनि 10 करोड जति लिएर आएर हामीले चाहिँ एउटा फन्ड बनाएर अगाडि बढेका छौँ। र यही क्रममा यो कार्यक्रम सफल हुन सक्छ कि सक्दैन भने हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा हाराहारी 1.5 करोड
को एउटा फन्ड हामीले पहिले ल्याएर नेपालका 5वटा भागमा त्यसको टेस्ट पनि गऱ्यौँ र त्यसमा हामीले हाराहारी 250 जनालाई रोजगारी दियौँ र त्यसबाट त्यो सक्सेस भइसकेपछि अहिले हामीले अलि ठुलो प्रोजेक्ट लिएर आयौँ र यो प्रोजेक्टको उद्देश्य पनि पूर्वाधार विकास होस् तर सँगसँगै पर्यटनमा हिजो आबद्ध भएको जुन म्यान पावर थियो उनीहरूले रोजगारी पाउन् र उनीहरू केही कारणले पनि यो स्किल म्यान पावरको रूपमा लिन सकिन्छ उनीहरू यहाँबाट माइग्रेट नहुन् र अन्य व्यवसायमा नलागुन् भन्ने उद्देश्य हो किनभने भोलि पर्यटन फर्केला अथवा पहिलाको अवस्थामा पुग्दाखेरि हामीसँग कतै स्किल म्यान पावरै नहुने हो कि भन्ने एउटा डर जुन बढेका छ त्यसको लागि त्यसलाई नै रोक्नलाई अब नेपाल पर्यटन बोर्डले लङ रनमा सोचेर अहिलेको यो कार्यक्रम लिएर आएको हो। कोरोना भाइरसको दोस्रो लहरसँगै सुनसान बनेको देशको अन्तर्राष्ट्रिय विमानस्थलको व्यस्तता पनि बढ्न थालेको छ। पछिल्लो समय सरकारले विदेशी पर्यटकलाई दिँदै आएको अन अराइभल भिसा पुनः दिने निर्णय गरेपछि पदयात्री पर्यटकको आगमन बढ्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। विश्वका धेरै देशले अहिले कोरोना भाइरस विरुद्धको खोप लगाएका मानिसहरूलाई मुलुकभित्र प्रवेश गर्न दिइरहेका छन्। पर्यटन गतिविधि पनि सुरु गरेका छन्। विभिन्न व्यवसायमा आबद्ध धेरैजसो व्यक्तिले खोप लगाएकोले स्वास्थ्य सतर्कता र मापदण्ड पालना गरी व्यवसाय खुला गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। कोभिड महामारीले गर्दा विगत 1.5 वर्षदेखि लकडाउनमा खुम्चिएको हाम्रो समाज र अर्थतन्त्र अब सुरक्षाका उपाय अपनाउँदै चलायमान बनाउन आवश्यक देखिएको छ। सुरक्षाका मापदण्ड अपनाई पेसा उद्यम र व्यवसाय पुनः सञ्चालन हुन सक्ने अर्थविदहरूको भनाइ छ। एउटा चाहिँ खोप पनि मान्छे लाउने कम्पनी बढिराखेको छ। अर्को मान्छेहरू अब यो आर्थिक क्रियाकलापलाई अगाडि नबढाइ हुँदैन है। यसले हामीले हाम्रा सुरक्षाका प्रबन्धहरू गरेर अगाडि बढाउनु पर्छ भनेर त्यो त्यता पनि छ। अनि अनएराइभल भिसादेखि लिएर अन्य खालका ट्राभल चाहिँ नि मा जान सक्ने सुविधाहरू दिने गरी अगाडि बढाएको छ। र पहिला चाहिँ यो सबै धेरै चाहिँ त्यहाँ चाहिँ मिजर्सहरू मापदण्डहरू पालना गर्नुपर्ने हुनाले तपाईँको यो ट्राभल कस्टहरू बढेको थियो के, भाडाहरू बढेको थियो। अब फेरि त्यो भएपछि फेरि त्यो ट्राभल चाहिँको चार्जहरू फ्लाइट चार्जहरू घट्छ। फेरि घटेपछि मान्छेहरू फेरि आपत जावत सुरु गर्छन्। विद्यार्थीहरू जान नपाएर बसेका छन्, ती जान्छन्। बाहिरका विद्यार्थी मान्छेहरू यहाँ पनि आउन सक्छन्, आउँछन्। र सरकारको नीतिले लिएको नीति, सरकारका क्रियाकलाप र साथसाथै चाहिँ नि आम जनता लगानीकर्ताहरू पनि अब चुप लाएर बस्ने स्थिति छैन भनेर अब होटलकै क्षेत्रमा पनि हिजो पूर्वाधार निर्माणमा होटलहरू निर्माण भइराखेका थिए, तिनीहरूमा गति दिन थालेका छन्। उनीहरू जुर्मुराएका छन् हैन। उनीहरूले पनि अलिकति विभिन्न खालका स्किमहरू पनि अहिले ल्याइराखेका छन्। त्यस कारणले पनि पर्यटन क्षेत्रमा आवत जावत बढ्ने, होटलहरूको अकुपेन्सी बढ्ने र अन्य खालका आवत जावतहरू हुने। अब चाहिँ नि तपाईँको पर्वतारोहणमा आउने मान्छेहरू लकडाउनकै बेलामा पनि कति आइराखेका थिए भनेदेखि अहिले चाहिँ थप आउने मान्छेहरू आउने, आवत जावत गर्ने बढ्न थाल्ने र खर्च स्वाभाविक ढङ्गले त्यसले त खर्च बढाउँछ। र अहिले चाहिँ राम्रो होटलहरू पूर्वाधार क्षेत्रमा लगानी गरेकाले प्रति व्यक्ति चाहिँ नि उनीहरूको खर्च पनि बढ्ला कि भनेर भोलिका दिनमा अपेक्षा पनि गर्न सकिन्छ। त्यसले पनि अलिकति आम्दानीमा र त्यसले उत्पादनलाई तान्छ कि पर्यटन क्षेत्रमा होटलहरू चल्न थाल्यो भने होटल प्रयोग हुने उत्पादनहरू एउटा चाहिँ दैनिक खाने बस्ने कुराहरू भयो। अर्को चाहिँ उनीहरूले कोसेलीको रूपमा जुन सवेनियरहरू लान्छन् त्यसले ह्यान्डिक्राफ्ट्सहरूमा पनि उपार्छ। स्वाभाविक ढङ्गले अब अपेक्षा गर्ने ठाउँ, आशा गर्ने आधारहरू चाहिँ पर्यटन क्षेत्रमा पनि बनेका छन्। दर्शकवृन्द, नेपालमा विद्युत उत्पादन मागभन्दा बढी हुने गरेको छ। करिब 2000 मेगावाट उत्पादन हुने गरेको छ भने 1500 मेगावाट मात्रै आन्तरिक खपत हुने गरेको छ। नेपालमा आन्तरिक खपत बढाउने र विदेशमा निर्यात गर्ने योजना समेत अघि बढेको छ। आन्तरिक खपत बढाउनको लागि सरकारले विभिन्न योजनाहरू अघि बढाएको छ। त्यही सन्दर्भमा अहिले देशभर चार्जिङ स्टेसनहरू निर्माणको काम अघि बढेको छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
सरकारले विद्युत उपभोग बढाउन विभिन्न प्रोत्साहनका कार्यक्रमहरू ल्याइरहेको छ। आन्तरिक विद्युत खपत बढाउन सके देशको अर्थतन्त्र चलायमान भएर उद्योग व्यवसाय र रोजगारी बढ्नेछ भने विद्युत खपत बढाउन विद्युत पूर्वाधारमा जोड दिएको छ। 2028 सम्म हामीले 15,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छौँ। तदनुकूल हामीले प्रसारण प्रणाली व्यवस्थापन गर्नको लागि ट्रान्समिसन मास्टर प्लान भनेर स्वीकृत गरेर इम्प्लिमेन्टेसनकै चरणमा छ। अनि वितरण प्रणालीलाई पनि व्यवस्थित गर्नको लागि टार्गेट कन्ज्युमरहरूमा सर्भिस समयमै पुर्याउनको लागि र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि अहिले कार्यहरू भइरहेकै छ। कतिपय ठाउँमा जस्तो काठमाडौँमा हामीले अन्डरग्राउन्ड यो डिस्ट्रिब्युसन सिस्टम बढाउँदैछौँ। एउटा चाहिँ हामीले यसको गुणस्तरीय सेवामा पनि ध्यान दिइरहेछौँ भने अर्कोतिर अब यो बिजुली को प्रवर्धनको हिसाबमा इलेक्ट्रिकल भेहिकलको कुरा, चार्जिङ स्टेसनका कुराहरू र अर्को उद्योगमा केही उद्योगहरूमा अझै पनि हामीले वितरण प्रणाली र प्रसारण प्रणाली व्यवस्थापन नभएको कारणले माग बमोजिमको बिजुली दिन सकेका छैनौँ। प्रसारण प्रणाली यदि उद्यमीहरू आफैले बनाए भने 75% लगानीको 75% नै सहुलियत दिने कुरा पनि आइसकेका छ र हामीले अहिले त्यसको कार्यविधि बनाएको छौँ। एउटा त्यो हिसाबबाट जानुपर्छ होला, माग भएको ठाउँमा बिजुली पुर्याउनेमा लाग्नु पर्यो। दोस्रो, अलिकति राज्यले समग्र रूपमा जुन स्पेसल इकोनोमिक जोन भनेर घोषणा गरिरहेछ, उद्योगीहरूमा त्यहाँ जाने उनीहरूलाई उद्योग सेटअपको लागि यदि फेसिलिटेसन गरियो भने पनि अलिकति हाम्रो कन्जम्सन बढ्छ होला। तेस्रो पाटो चाहिँ हामीले विद्युतीकरण पनि बढाउँदैछौँ। अहिले हाम्रो कभरेज चाहिँ 93% छ। त्यसलाई हामीले अब आगामी 2 वर्षभित्र सबै नेपालीको घरमा उज्यालो पुर्याउने अभियानमै छौँ। त्यसले पनि अलिकति हाम्रो डिमान्ड क्रिएट गर्छ होला, त्यो बाटोबाट पनि जानु पर्ला। र अब अर्को पछिल्लो दिनमा हामीले बढी भएको बिजुली यदि हामीले म्यानेज गर्न सकेनौँ छिमेकी बजारमा भने त्यसलाई हाइड्रोजन ग्यास चाहिँ यो ग्रिन हाइड्रोजन भन्छ, बिजुलीबाट इलेक्ट्रोलाइसिस विधिबाट हाइड्रोजन निकाली, पानीबाट हाइड्रोजन निकाली त्यसलाई चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा अथवा रेसिडेन्सियल घरमा पनि खाना पकाउने हिसाबमा पनि जान सकिन्छ। त्यो हिसाबमा अहिले केयुले केही रिसर्च पनि गरिरहेछ। त्यो चिजबाट पनि हामीले बढी हुने बिजुलीलाई व्यवस्थापन गर्न सक्छौँ। अब अर्को जुन ग्यासमा हामीले अहिले दिइरहेछौँ सब्सिडी, त्यसलाई चाहिँ अब कम गराएर त्यतापट्टि कम गराउँदै यता बिजुलीवालामा मन्त्रालयको भर्सन चाहिँ प्रमोसन गर्नको लागि एप्लायन्सहरू युज गर्नको लागि भनौँ न, इलेक्ट्रिकल कुकर होला, इन्डक्सन चुलो होला, त्यसलाई पनि प्रवर्तन गर्ने हिसाबमा जानुपर्छ जस्तो लाग्छ हामीले। यतापट्टि ग्यासको कटौतीलाई हामीले अलिकति कम गर्दै ग्यासलाई विस्थापन गर्ने अथवा कम गराउने र इलेक्ट्रिसिटी कन्जम्सनमा डोमेस्टिकमा कम गर्ने हिसाबमा जानुपर्छ। अर्को हामीले हेरिराखेको चाहिँ जसले बढी बिजुली कन्जम गर्छ त्यसलाई हामीले अलिक छुट दिने हिसाबले अहिले एआरसीले जुन पब्लिक गरेको छ रेटमा नि, जति बिजुली पहिला चाहिँ जति गरे कन्जम त्यसलाई बढी ट्यारिफ लगाउने थियो भने अब अलिकति छुट दिनुपर्छ भन्ने हिसाबबाट पनि गएको छौँ। अनि अर्को हामीले पिकिङ समयको रेट अलिक बढी र अफ पिक टाइमको रेट सस्तो पनि गराएको छौँ। त्यो हिसाबले पनि बढी भएको समयमा स्पिल हुने समयको बिजुली सस्तो गर्नाले कन्जम्सन बढ्ला भन्ने अपेक्षा छ भने एकदमै चाहिने बेलामा धेरै डिमान्ड हुने बेलामा चाहिँ महँगो गर्नाले हामीले डिमान्ड म्यानेजमेन्ट पनि हुन्छ भन्ने लाइनमा चाहिँ मन्त्रालय छ। नेपाल विद्युत प्राधिकरणले विद्युत खपत बढाउन देशभर 500 चार्जिङ स्टेसन बनाउने काम सुरु गरेको छ। प्राधिकरणले विभिन्न निजी र सार्वजनिक संस्थाहरूसँग मिलेर 500वटा स्टेसन बनाउन लागेको हो। प्राधिकरणले राजमार्ग, बस पार्क, सपिङ मल, सिनेमा भवन, शिक्षण संस्था, अस्पताल, होटल, रेस्टुरेन्ट एवं अन्य सार्वजनिक स्थलमा चार्जिङ स्टेसन निर्माण गर्न लागेको छ। स्टेसन निर्माण निजी र सार्वजनिक संस्थाहरूसँगको सहकार्यमा अघि बढाइने प्राधिकरणले जनाएको छ। 500वटा चार्जर जडान गर्ने योजनासहित जग्गा प्राप्तिको लागि काम सुरु भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशका प्रमुख राजमार्गका 32 स्थानमा 50वटा चार्जिङ स्टेसन निर्माण सुरु गरिसकेको छ।
इन्भाइटेसन भइसकेको छ काठमाडौँ भ्याली र देशको विभिन्न ठाउँमा। अनि यसमा प्राइभेट सेक्टरलाई पनि हामीले इन्करेज गरेका छौँ त्यो बनाउनको लागि। त्यसको कार्यविधि पनि मन्त्रालयले बनाइरहेको छ। चार्जिङ स्टेसनको शुल्क कति लिने, कस्तो हुनुपर्छ, सुरक्षाका कुराहरू पनि छन्। त्यो चिज बनाइसकेकै छ। अब रेट पनि तय भइसकेको छ। बिस्तारै आउला। अब इलेक्ट्रिकल भेहिकललाई अलिकति छुट बढाएको पनि छ राज्यले। अब अलि ट्याक्सेस पहिला अघिल्लो वर्ष बढी थियो, अहिले घटाएको अवस्था छ। र ग्लोबल्ली मान्छे पनि हामीमा सकभर यो डिजेल पेट्रोलको भेहिकल भन्दा समाजलाई कन्ट्रिब्युट गर्ने हिसाबमा इलेक्ट्रिकल भेहिकलमा अब प्रमोसन गर्नुपर्छ। मैले खरिद गरेँ भने त्यतातिर जान्छु भन्ने लाइनमा सोच सबैमा आउनु सक्यो भने र अलिक सस्तो बनाउन सकियो, मास प्रडक्सन त्यसलाई गरेर गर्न सकियो भने हामी जान सक्छौँ। उहाँहरूको मलाई लागेको व्यक्तिगत हिसाबमा चाहिँ अहिले जुन डिजेल अथवा पेट्रोलबाट चल्ने भेहिकलहरूलाई पनि यो चार्जिङ इलेक्ट्रिसिटी चार्जिङ गरेर गर्नेमा रूपान्तरण गर्ने पर्मिसन दिन सक्यो भने पनि र उनीहरूलाई त्यो इन्भेस्टमेन्ट गर्न केही पैसा लाग्ला, त्यसलाई अलिकति छुट दिन सक्यो भने पनि प्रोबेबली ट्रान्सपोर्टेसन सेक्टरमा पनि विद्युतबाट चल्ने चाहिँ बढावा हुनसक्छ जस्तो लाग्छ। र मलाई लाग्छ राज्यका अन्य निकायले पनि यसमा ध्यान दिनुपर्छ होला। विद्युतीय सवारी साधनलाई लक्षित गरी चार्जिङ स्टेसन निर्माणको काम अघि बढाइएको हो। चार्जिङ स्टेसन पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, बिपी र मदन भण्डारी लगायतका राजमार्गमा स्थापना हुनेछ। स्टेसनहरू 100 किलोमिटर दूरीको अन्तरमा निर्माण हुनेछ। 9 महिनाभित्र काम सम्पन्न भइसक्ने प्राधिकरणले जनाएको छ। विद्युतीय स्टेसनबाट कार आधा घण्टामा र बस 1 घण्टामा पूर्ण रूपमा चार्ज हुनेछ। चार्जिङ स्टेसनमा 200 किलोवाटको ट्रान्सफर्मर राखिनेछ। पहिलो चरणमा 82 स्थान सूचीकृत भएकोमा 32 स्थानमा स्टेसन स्थापना गरिने प्राधिकरणले जनाएको छ। एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा चार्जिङ स्टेसन निर्माण गर्न लागि हो। एउटा चार्जिङ स्टेसन निर्माणमा करिब 80 लाख रुपियाँ खर्च हुनेछ। प्रमुख राजमार्ग र सवारीको चाप हेरेर एकै स्थानमा 2वटासम्म चार्जिङ स्टेसन स्थापना गरिने जनाइएको छ। हरेक प्रदेशमा 5वटा स्टेसन रहनेछन्। त्यस्तै काठमाडौँ उपत्यकामा 10वटा र बाँकी 5वटा अन्य आवश्यक स्थानमा राखिने जनाइएको छ। चार्जिङ स्टेसनहरू सुविधा सम्पन्न पनि हुनेछन्। इलेक्ट्रिसिटी कन्जम्सनको कुरा केवल यहाँ उत्पादन भएको बिजुली बेच्नका लागि मात्रै पनि होइन। जसरी हामीले फ्युल ल्याइरहेका छौँ, फ्युलमा हाम्रो वार्षिक राज्यको चाहिँ जुन व्यापार घाटा भइरहेको छ, त्यो व्यापार घाटालाई मिनिमाइज गर्नका निमित्त पनि हामीले चाहिँ विद्युत खपतलाई बढाउनु पर्नेछ। त्यो विद्युत खपत बढाउने र अर्कोतिर चाहिँ हाम्रो व्यापार घाटालाई घटाउने माध्यम के हो भने इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने हाम्रो अहिलेको राज्यको पोलिसी पनि छ। अझ यसलाई बढी नै अगाडि बढाउनु पर्ने अवस्थामा पहिलो शर्त के हो भने चार्जिङ स्टेसन हो। किनभने चार्जिङ स्टेसन भएन भने इलेक्ट्रिक भेहिकल ल्याएर हामीले कहाँ चार्ज गर्ने? घरमा चार्ज गर्न खोज्छौँ, हाम्रो अहिलेको जुन हाम्रो डिस्ट्रिब्युसन सिस्टम छ गर्न सकिन्छ, तर त्यसले ढिला हुने, अलिकति आफूले इन्भेस्ट गर्नुपर्ने भएको हुनाले अहिले नेपाल विद्युत प्राधिकरणले चाहिँ 500वटा चार्जिङ स्टेसनहरू चाहिँ देशभरि चार्जिङ स्टेसन इन्स्टल गर्ने र त्यसलाई भोलि व्यावसायिक रूपमा, जसरी अहिले पेट्रोल पम्पहरूले चाहिँ आफ्नो व्यवसाय अगाडि बढाइरहेछन्, भोलि इलेक्ट्रिक भेहिकलहरूको चाहिँ जुन मार्केटमा उनीहरू एकदमै धेरै भोलि आयो भने उनीहरू चाहिँ पेट्रोल पम्पको रूपमा, जसरी अहिले पेट्रोल पम्पको मार्केट बजार छ, त्यसै गरी चाहिँ चार्जिङ स्टेसनले आफ्नो व्यापार सुदृढ गर्ने गरी हामीले त्यो 500वटा चार्जिङ स्टेसन यही आर्थिक वर्षभित्रै हामीले इन्स्टल गर्ने नीति अवलम्बन गरेका छौँ। तर राज्यले अझै योभन्दा धेरै चार्जिङ स्टेसन बनाउनुपर्छ, इलेक्ट्रिक भेहिकलहरूलाई सब्सिडी दिनुपर्छ, जस्तो फ्युलमा दिएको सब्सिडीलाई बरु यस्तो सेक्टरमा सब्सिडी दिनुपर्छ। अबको राज्यले चाहिँ त्यो ढङ्गले चाहिँ छलफल गर्नुपर्ने आवश्यकता हो आजको चाहिँ। हाल सञ्चालनमा आएका निजी स्तरका विद्युतीय बसहरूले आफ्नै ग्यारेजमा चार्ज गर्दै आएका छन्। राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नेपालको विद्युत मागभन्दा उत्पादन बढी भएपछि आन्तरिक खपत बढाउन विद्युतीय पूर्वाधार निर्माणलाई जोड दिएको हो। सरकारले अन्य मुलुकमा विद्युत बिक्री गर्नको लागि समेत प्रक्रिया अघि बढाएको छ।
विद्युत खपत बढाउन विद्युतीय पूर्वाधारमा जोड दिनुपर्ने हुन्छ। यसका साथै भरपर्दो वितरण लाइन, पर्याप्त प्रसारण लाइन लगायतका पूर्वाधार नभए विद्युत खपत बढ्न सक्दैन। त्यसैले विद्युतीय पूर्वाधार विकासलाई सरकारले अघि बढाएको हो। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 महामारीका कारणले थला परेको अर्थतन्त्र बिस्तारै चलायमान हुन थालेको छ। कोरोनाका कारणले सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्रको पुनर्जीवनका लागि सरकारले विभिन्न योजनाहरू अघि सारेको छ। त्यसबारेमा आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। यसका साथै नेपालमा मागभन्दा उत्पादन बढी हुन थालेपछि विद्युतको आन्तरिक खपत बढाउन सरकारले विभिन्न योजनाहरू अघि सारेको छ र देशभर चार्जिङ स्टेसनहरू विस्तार गर्दैछ। यसबारेमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।